गाइज आज चाहिँ हामी हैन मागुरमाडी झापामा रहेको बिट नम्बर 1 मा रहेको वन क्षेत्र स्थित नयाँ ओपनिङ सिमसारमा आएको छौं हैन। हिजो भक्खरे चाहिँ यहाँको समिति द्वारा अनि यहाँको यो समितिमा रहेको मेम्बरहरु द्वारा चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ सरसफाई कार्यक्रम थियो। सबै एकदम सरसफाई गरिएको छ, झाडीहरु झोडिएर हैन। तपाईहरु पनि यहाँ आउन सक्नुहुन्छ, एकदमै टिकटक बनाउने ठाउँहरु फोटो सुटको लागि एकदमै राम्रो रहेको छ हैन। हामी चाहिँ ओके ब्लग 07 को माध्यमबाट तपाईहरुको सामु यो ठाउँको बारेमा थोरै जानकारी दिइराछौं। तपाईहरु यहाँ आएर तपाईहरुले फोटो सेसनहरु अनि टिकटकहरु बनाउन सक्नुहुन्छ हैन। यहाँ चाहिँ तपाईको जस्तो अरु जस्तो भखर यो स्टार्टिङ फेजमा मात्रै छ यो सिमसार हाम्रो हैन। यहाँ यो चाहिँ अहिले रेडी भइसकेको छैन तपाईहरु, तर अहिले पनि आएर तपाईहरु फोटो खिच्न सक्नुहुन्छ। थोरै थोरै मात्रामा बनेको छ, म तपाईहरुलाई भिडियोमा देखाउने छु हैन। यसमा चाहिँ तपाईहरु आउँदा पिकनिक पनि खान सक्नुहुन्छ तपाईहरुलाई, विदाउट मनी, विदाउट एन्ट्री हैन, पैसा विदाउट चार्ज, एकदम तपाईहरुलाई पैसा टिकट सिकट केही लाग्ने छैन। हेर्नु बाटोहरु अरुतिर जस्तै घुम्ने ठाउँहरुको जस्तै बाटोमा ब्लकहरु लाएर ब्लक इटा लाएर जोडेर बनाएको बाटोहरु छ हैन। तपाईहरुलाई म पुरै देखाउँछु। लाइटिङहरु अनि पोखरी सानो तिनो खनेको छ हैन। मैले गाइस देखे तर तपाईहरुलाई भन्दिन, तपाईहरुले बुझि सक्नु भयो होला। यहाँ नेर हैन मान्छेहरु कोही कोही टाक्लु भइसक्यो, किन भन्दा त कपल्सहरु यहाँ रछ सबै हैन। के भन्नु अब यहाँ यहाँ हुनुहुन्छ हाम्रो एपीएफ मा काम कार्यरत हुनुहुन्छ, नेपाली एपीएफ सेनामा हुनुहुन्छ उहाँ श्री विजय थापा। ओ आई एम एक्सट्रीमली सॉरी विजय बान्या जी, मेरो माय चाइल्डहुड फ्रेन्ड, क्लासमेट, ओके ट्रुली फ्रेन्ड ब्रदर। तपाईं केही भन्न चाहनुहुन्छ? यस सपोर्ट आवर ब्लग्स, मैले यस्तो मेहनत गरेर बनाइराछ है। हजुर थ्याङ्क यू सो मच मेरो दाइ, सपोर्ट गर्दिनु भएकोमा। ठीक छ, हाम्रो च्यानलको नाम रहेको छ ओके ब्लग 07 हैन। तपाईहरु पनि हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो ब्रदरहरुले सपोर्ट गरिरहनु भएको छ, तपाईहरु पनि सपोर्ट गर्नु। तपाईहरुलाई म यहाँ भिडियो गरेर हैन म सिन देखाउन तपाईहरुलाई सिन देखाउँछु ल। यहाँहरु यहाँ बस्ने ठाउँहरु यस्तो हुन्छ हैन। यहाँ यस्तो पुल रहेको छ, इटाको ब्लकहरू लाएर यहाँ चाहिँ यस्तो बाटोहरू बनाएको छ हैन। यो के भन्छ अस्ट्रेलियन लाइटहरू पनि हालेको छ हैन। तपाईँहरू यहाँ आएर राम्रो राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ। हेर्नु यो अस्ट्रेलियन लाइट छ हैन, विदेशहरूमा यस्तो लाइटहरू प्राय मात्रामा लगाइरहेको भनिन्छ। यहाँ वाटर फाउन्डेसन के भन्छ यता, वाटर फाउन्टेन के भन्छ, यो चाहिँ एकदम बनिँदैछ गाइज, यो बनिँदैछ हेर्नु होला हैन। यहाँबाट सारा त्यो माथि यसको टुप्पीबाट चाहिँ पानी जान्छ क्या, पानी जान्छ। यसलाई चाहिँ के भन्छ भने नि सेल्फी लेक भन्छ क्या। हेर्नु यहाँ चाहिँ तपाईँ, म तपाईँलाई तलै गएर पनि विचार गर्छु, यस्तोहरू 1, 2, 3, 4 चारवटा छ होइन। यहाँनिर पोखरीको छेउमा, पोखरीको एकदम पानी राम्रो रङ्गिन्छ होइन, तपाईँहरूलाई देखाउनु। यस्तो राम्रो छ, जङ्गल प्लेस छ होइन, मजाको यस्तो पुल रहेको छ, त्यहाँदेखि पानी आउँछ। हेर्नु तपाईँहरू यहाँ यस्तोहरू फोटो, अनेक किसिमको फोटोहरू लिन सक्नुहुन्छ तपाईँहरू होइन, अनेक किसिमको पोज दिएर तपाईँहरू टिकटक क्रिएट गर्न सक्नुहुन्छ होइन। राम्रो प्लेस रहेको छ, तपाईँहरूलाई कुनै समस्या पनि हुँदैन, किनभने यहाँ भर्खर यो स्टार्टिङ हो होइन, प्राय मानिसहरू आउँदैन होइन, प्राय मानिसहरू आउँदैन। अनि तपाईँहरूलाई बहुत टिकटक सिकटक बनाउनु चाहिँ एकदम फ्रिली क्या, टिकटकहरू बनाउनु चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ गाइस। त्यही भएर तपाईँहरूलाई इच्छा छ भने विदाउट चार्ज, नो चार्ज होइन, तपाईँहरू आएर टिकटक बनाउन सक्नुहुन्छ, बुझ्नुभयो। यो चाहिँ इभिनिङ वर्क हो होइन गाइस, देख्न सक्नुहुन्छ। यता यता टोइलेट बाथरुम पनि पर छ, म तपाईँलाई केही समयपछि देखाउँछु नेक्स्ट भिडियोमा होइन। सुन्दरीहरू त्यहाँनिर चल परि,
This is my bro, Free Fire Tota. Can you show your gun? This is a Tota. अघि जाने बेलामा इन्डियाको मान्छेले लान्छ ट्रेनको पटरीमा लोटा. Ugh.